ब्लू स्काई मीडिया, ब्लू स्काई मीडिया तपाईको सुख दुख को साथी। स्थितिबाट जनता आजै राज्य खोक्रो भएको छ, राष्ट्रियतामाथि एकदमै आघात पुगिरहेको अवस्था छ। हामीले यो स्थितिलाई बदलेर मुलुकमा राजनीतिक स्थिरता ल्याउन चाहियौ। तत्कालिक आयाम हाम्रो वाम एकताको दुःखसँग 5 वर्ष सरकार चलाउने गरी यो वाम गठबन्धन हो। तर सरकार मात्रै हामीले 5 वर्ष चलाउन खोजिरहेका छैनौँ। 5 वर्ष मात्रै सरकार चलाउनु हाम्रो अभिष्ट हो। हामीले संविधानमा निकै मिहिनेत गरेर हाम्रो देश अब समाजवादको दिशामा जानेछ। राज्यको चरित्रलाई नै हामीले समाजवाद उन्मुख भन्यौँ। हामीले अर्थतन्त्रको स्वरूपलाई नै समाजवाद उन्मुख अर्थतन्त्र भन्यौँ। समाजवाद कुनै पनि विभेदमा पर्न नपर्ने, सबै जनताहरू समान हुने, कसैले पनि केभन्दा खान नपाएर मर्नु नपर्ने, यो स्थितिको त्यस्तो खालको सुन्दर समाज निर्माणको निम्ति तदनुरूपको राजनीतिक नेतृत्व जरुरी छ। तदनुरूपको एउटा भिजनेरी लिडरसिप जरुरी छ। त्यो काम वामपन्थीहरूले मात्रै गर्न सक्छन्। किन वामपन्थीहरूले मात्रै गर्न सक्छन् भने नेपालका प्रत्येक परिवर्तनहरूमा वामपन्थीहरूको अग्रणी भूमिका छ। राणा शासनको विरुद्धको लडाइँ होस् या 30 वर्ष पञ्चायत हाल्ने लडाइँ या राजतन्त्र अन्त्यको लडाइँ, लोकतान्त्रिक आन्दोलनको अग्रिम मोर्चामा जहिले हामी वामपन्थीहरू नभएको भए संविधान सभा राष्ट्रिय एजेन्डा बन्ने नै थिएन, संविधान सभाको चुनाव हुने नै थिएन, संविधानबाट संविधान सभाबाट संविधान बन्ने नै थिएन र संविधानको स्वरूप अहिलेको जस्तो जनपक्षीय र समाजवाद उन्मुख बन्ने थिएन। हरेक परिवर्तनहरूमा हामीले त्यो अग्रणी भूमिका खेलेका छौँ। सरकार बनाउँदा प्रत्येक चोटि जनताको सरकार कस्तो हुन्छ हामीले एउटा नमुना एउटा दृष्टान्त स्थापित गरेका छौँ। हो ती वामपन्थीहरू नेतृत्वमा नपुग्ने हो भने मुलुक समाजवादतिर जाँदैन। त्यही भएर हामीले दीर्घकालीन हिसाबले मुलुकलाई समाजवादतिर लैजान, तत्कालको हिसाबले भन्ने हो भने मुलुकमा राजनीतिक स्थिरता सहित जनताको जीवनमा परिवर्तन ल्याउन यो वामपन्थी गठबन्धन गरेका छौँ। यो एकदमै सही एकदमै उचित निर्णय हामीले गरेका छौँ। त्यही भएर आज देशभरि श्रमजीवी जनताको, देशभक्त जनताको, न्यायप्रेमी जनताहरूको अनुहारमा मुस्कान छ। अब देशमा केही हुन्छ भन्ने एउटा आत्मविश्वास छ। तर हाम्रा प्रतिस्पर्धी साथीहरू असाध्यै हत्ता लिनुभएको छ, यति धेरै हत्ता लिनुभएको छ, यसरी उहाँहरू गर्बराउन लाग्नु भएको छ, मलाई ठिक पनि लाग्छ। हाम्रो शुभकामना छ नेपाली काङ्ग्रेसलाई, वाम गठबन्धनलाई सत्य सराह गर्नुभन्दा अगाडि सक्नुहुन्छ भने रापरपालाई साथ दिनुहोस्, सक्नुहुन्छ भने महन्त ठाकुरजीलाई साथ दिनुहोस्, धारे भरे सबैलाई बटुलेर ठुलो पार्टी बनाउने कोसिस गर्नुहोस्। हाम्रो शुभकामना हुनेछ। हामी कुनै नकारात्मक टिप्पणी गर्दैनौँ, किनभने दुईटा ठुला पार्टी देशमा भयो भने, दुईटा ठुला गठबन्धन भयो भने त्यसले देशमा राजनीतिक स्थिरता ल्याउनेछ। ससाना पार्टीहरूले चाखो थापेर राजनीतिक अस्थिरताको कारण बन्ने स्थितिलाई अन्त्य गरिनेछ। त्यसो गर्न नसक्ने अनि अहिले भन्ने वामपन्थी गठबन्धनले अधिनायकवाद ल्याउँदैछ। शेरबहादुरजी, तपाईँलाई त्यसो गर्न अलिकति पनि अप्ठ्यारो लागेन? जसले छँदा छँदाको प्रतिनिधि सभालाई असमयमा विघटन गराएर चुस्तीमा लगेर दरबारमा प्रजातन्त्र चढाउनु हो, तपाईँलाई अधिनायकवाद भन्न सक्छ? अझ भन्दै हुनुहुन्छ तपाईँ, तपाईँ भन्दै हुनुहुन्छ सरकारमा रहेर म कम्युनिस्टहरूलाई सफाया गर्छु, अधिनायकवादीको हो। आजका दिनमा मन परे पनि नपरे पनि माननीय शेरबहादुर देउवाजी, तपाईँ त मेरो पनि प्रधानमन्त्री हो, मेरो मौलिक अधिकारको रक्षा गर्ने दायित्व तपाईँको पनि हो। सरकारमा रहेर हातमा बन्दुक छ, हातमा राज्य सत्ता छ, प्रतिपक्षलाई सफाया गर्छु, फासीवादी को हो, अधिनायकवादी को हो? कसै मुखबाट अधिनायकवादको गन्ध आइरहेको छ, दुर्गन्ध आइरहेको छ। साँच्चै अत्तालिएको छ। अत्तालिँदै जाँदा अस्ति प्रधानमन्त्रीले भन्नुभयो कम्युनिस्टहरूले शासन गरे अन्तर हुन पनि पाइँदैन। ठिकै भन्नुभयो, ठिकै किन भन्नुभयो भने काङ्ग्रेसले शासन गर्यो भने अरू केही पाइँदैन, रुन मात्रै पाइन्छ, रुन मात्रै पाइन्छ। भएको होइन र 48 सालको शासन झ्यालमा खेलिरहेको 7 वर्षको बच्चा अनिस साक्यलाई गोली हानेर सदनमा आएर उहाँले भन्नुभयो गोलीको आँखा हुँदैन, गृहमन्त्री हुनुहुन्थ्यो माननीय शेरबहादुर देउवाजी त्यति बेला। त्यो खालको कम्युनिस्टहरू शासनमा आयो भने अहिले कोही बुढाबुढीहरू हुनु पर्दैन, किनभने प्रत्येक बुढाबुढीहरूको हातमा वृद्ध भत्ता पुगेको छ। प्रत्येक सुकुम्बासीहरूलाई जग्गा दिने गरी हामीले प्लानहरू गरेका छौँ, रुनु पर्दैन, पाइँदैन होइन, रुनु पर्दैन।
कांग्रेसको सरकार आयो भने रुनु सही पाइन्छ, ठिकै हो, तर हामीलाई रुने व्यवस्था होइन, मुस्काउने व्यवस्था चाहिएको छ, हाँसोको अनुहार लगाउने व्यवस्था चाहिएको छ, बाँच्ने भविष्यप्रति आशावादी हुने व्यवस्था चाहिएको छ। हामी त्यो ढङ्गले अगाडि बढ्न चाहन्छौँ। यही कुराबाट पनि देखिन्छ हाम्रो गठबन्धन कति सही छ, हामी कति सही धरातलमा उभिएका छौँ। तपाईँहरूले त्यति बेला गणतन्त्र यहाँबाट त्यति बेलाका सात दल र माओवादी मिलेर तपाईँहरूले गणतन्त्रको एजेन्डा बनाउनु भएको थियो। स्थानीय चुनावमा अगाडि तपाईँहरूले वामपन्थी गठबन्धनका साथ जाने एउटा पहल गर्नुभएको थियो, परिस्थिति परिपक्व नभएको हुनाले सायद त्यो काम हुन सकेन। आज हामी त्यो ठाउँमा आइपुगेका छौँ। हिजोका तत्वताहरू हेर्छौँ, हिजो त मुलुकले अत्यन्त ठुलो पीडा भोग्यो, 17,000 मान्छेहरूको ज्यान गयो। तपाईँ हामी सबैका अनेकौँ खालका पीडाहरू छन्, तर त्यसले सङ्कल्प गर्यो 2063 साल मङ्सिर 5 गते कि यो 11 वर्षको सशस्त्र द्वन्द्वलाई शान्तिपूर्ण ढङ्गले हामी अवतरण गराउँछौँ, समाजलाई मेलमिलापतिर लैजान्छौँ, एउटा समृद्ध समाजतिर जान्छौँ। विस्तृत शान्ति सम्झौता मार्फत हामीले 11 वर्ष अगाडि नै त्यो कुराको सङ्कल्प गरेका हौँ। हामीलाई गाइडलाइन गर्ने विचार त्यही नै, त्यसबारे हिजका धाउहरू कोट्याएर होइन, अब भविष्यको उज्यालो हेरेर एकदमै भावनात्मक एकताका साथ अगाडि बढ्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र अन्त्यमा अघि साथीहरूले नारा लगाउँदै हुनुहुन्थ्यो हाम्रो जित सुनिश्चित भनेर, त्यसमा त पनि शङ्का नै भएन, खालि हामी कतै मार्जिनले कतै फराकिलो अन्तरले जित्छौँ भन्ने कुरा हो। त्यो तपाईँहरूका आउने 35 दिनभित्र तपाईँहरूका भूमिकाले भर पर्नेछ, हाम्रा भूमिकाले भर पर्नेछ। अघि कमेडरले भन्नुभयो जस्तै हामी सबैको घर जान भ्याउँदैनौँ होला, सबैका घरमा हामी घर दैलो गर्न भ्याउँदैनौँ होला, तपाईँहरू नै गणविष्ट बनेर, तपाईँहरू नै सुदर्शन बनेर, तपाईँहरू नै अरू हाम्रा उम्मेदवारको प्रतिनिधि बनेर तपाईँहरू जनताको घर घर जानुपर्नेछ। यो हाम्रो एकता र यस मार्फत हामीले नेपालमा ल्याउन खोजेको परिवर्तन र गुल्मीमा ल्याउन खोजेको परिवर्तनको सन्देश वाहकको रूपमा तपाईँहरूले काम गर्नुपर्नेछ। मलाई पुरा पूर्ण विश्वास छ गुल्मेली जनताहरू परिवर्तनको पक्षमा छन्, समृद्धिको पक्षमा छन् र प्रान्त स्थिरताको पक्षमा छन् र गुल्मेली जनताको असाध्यै न्यानो माया हामीले पाउनेछौँ। यो मायालाई ममा रूपान्तरित गर्न, माया त छँदैछ, मायालाई मतमा परिवर्तन गर्नको निम्ति तपाईँहरूको भूमिका हुनेछ। आउने 35 दिन तपाईँहरू अहोरात खटेर यो अभियानमा लाग्नुहुनेछ र गुल्मी जिल्लालाई साँच्चैकै लाल किल्ला बनाउने अभियानमा तपाईँहरू अगाडि बढ्नुहुनेछ। आह्वान छ हाम्रा सबै सहकर्मी उम्मेदवार कमरलाई विजयको अग्रिम शुभकामना र बधाई दिँदै, मलाई पनि हो त्यो अग्रिम शुभकामना, सबैलाई बधाई र शुभकामना दिँदै म आफ्नो यही दिनेछु। धन्यवाद, लाल सलामा।